उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। समाजवादी केन्द्र निर्माणबारे माओवादी, एकीकृत समाजवादी र एकता अभियानका शीर्ष नेताबीच छलफल। सकभर पार्टी नै एकता गर्नुपर्नेमा जोड़। सत्ता गठबन्धनलाई भने चुनावसम्म कायमै राख्ने। मनसुन सक्रिय, 3 दिनसम्म देशभर पानी पर्ने सम्भावना। बाढ़ी पहिरोको जोखिम रहेकोले सचेत रहन मौसमविदको आग्रह। कोरोना संक्रमण दिनदिनै बढ्दै, खोप लगाउन सरकारको अनुरोध। गम्भीर बिरामी र ज्यान जोखिममा पार्नबाट बच्न खोप नै मुख्य उपाय। खोपले संक्रमण रोक्ने होइन, खोपले स्वास्थ्य जटिलता रोक्ने हो। तपाईँ हामीलाई अस्पताल जानुपर्ने अवस्था रोक्ने हो, तपाईँ हाम्रो ज्यान जाने अवस्था रोक्ने हो। बेलायतमा पहिलो पटक 40 डिग्री सेल्सियस भन्दा धेरै तापक्रम रेकर्ड। जलवायु परिवर्तनको गम्भीर असर देखिन थालेकोमा चिन्ता। र स्कटल्याण्डमा नेपालले सोचे अनुसारको खेल्न नसकेको कप्तान लामिछानेको भनाई। श्रीलंकासँगको पहिलो टेस्टमा पाकिस्तानको उत्कृष्ट प्रदर्शन। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। एचआईभीका बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। नेपाल दर्पणमा अब खबरको सिलसिला। समाजवादी केन्द्र निर्माणबारे 3वटा दलहरूबीच छलफल भएको छ। नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा माओवादी केन्द्र, एकीकृत समाजवादी र नेकपा एकता राष्ट्रिय अभियानका शीर्ष नेताहरूबीच आज छलफल भएको हो। छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सर्वोच्च नेता सम्मानित नेता झलनाथ खनाल तथा नेकपा एकता अभियानका संयोजक वामदेव गौतमको उपस्थिति रहेको थियो। छलफलमा नेकपा एमाले बाहेकको राष्ट्रिय समाजवादी केन्द्र बनाउन विषयमा कुराकानी भएको छ। आउँदो चुनाव अघि नै एमाले बाहेकका कम्युनिष्ट पार्टी मिलेर समाजवादी केन्द्र बनाउन माओवादी र एकीकृत समाजवादी पार्टी तयार भएका छन्। छलफलमा वाम एकताको विषयमा पनि कुराकानी भएको र विचार मिल्ने भएकोले सकभर 3वटा पार्टी बीच एकता गर्ने विषयमा पनि कुराकानी भएको प्रचण्डले जानकारी दिनुभयो। तर अहिलेको सत्ता गठबन्धन भने आउँदो चुनावसम्मै रहिरहने प्रचण्डको भनाइ छ। नेकपा कालका सचिवालयका बहुमत सदस्यहरू छौं। आजको बैठकमा हामीले मुख्यतः यो गठबन्धनलाई चाहिँ कायम राखेरै जानुपर्छ भन्नेमा हाम्रो कसैको पनि विमति छैन। लोकल इलेक्सनको अनुभवलाई पनि ध्यान दिएर अझ प्रभावकारी चाहिँ कसरी बनाउने भन्ने बारेमा हाम्रो चर्चा भइराखेको छ एकातिर। अर्कोतिर विचार मिल्नेहरूको बीचमा एकताको सम्भावना बारे पनि हामी छलफल गरिरहेका छौं। त्यो भनेको यो गठबन्धन विरुद्ध भने होइन।
यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सकभर वाम एकता गरेरै जाने विषयमा छलफल सकारात्मक भएको बताउनुभयो। आजै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग भेटेर समाजवादी केन्द्र निर्माणको बारेमा छलफल गर्नुभएको छ। छलफलपछि प्रचण्डले 2-3 दिनभित्र केन्द्र निर्माणबारे टुङ्गो लागेमा धेरै राम्रो हुने बताउनु भएको थियो। जनता समाजवादी पार्टीबाट निष्कासनमा परेर नयाँ पार्टी गठन गर्ने तयारीमा रहेका बाबुराम भट्टराईले माओवादी केन्द्रमै आफू प्रवेश नगर्ने बरु कांग्रेस र एमाले बिनाको समाजवादी केन्द्र बनाउन प्रस्ताव गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्ने गरी विकास निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। 60औं इन्जिनियर दिवसको अवसरमा नेपाल इन्जिनियर्स एसोसिएशनले आज काठमाडौँमा गरेको समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देशलाई समृद्ध बनाउन सड़क, पुल, पुलेसा, नहर, जलविद्युत आयोजना तथा सूचना र प्रविधिको विकासको आवश्यकता रहेको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले लागत किफायती, गुणस्तरीय र वातावरण मैत्री पूर्वाधार निर्माण गर्नु नै नयाँ नेपालको आधारशिला भएकाले त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले अर्थ मन्त्रालयबाट डिलिट भएको भनिएको सीसीटीभी फुटेज रिकभर गर्नको लागि नेपाल प्रहरी अन्तर्गतको फरेन्सिक ल्याबमा पठाउने भएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले डिलिट भएको सीसीटीभी फुटेज रिकभरको सम्भावना र उपायका विषयमा नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरोका विज्ञ र इन्जिनियरिङ अध्ययन संस्थानमा कार्यरत विज्ञसँग सुझाव लिएर रिकभरको लागि फरेन्सिक ल्याबमा पठाउने निर्णय गरेको हो। समितिका सचिव सुरेन्द्र अर्यालले भोलि बस्ने बैठकमा बजेट निर्माण प्रक्रियामा विगतको अर्थ मन्त्रालयको अभ्यासका विषयमा अनुभवी पूर्व अर्थ सचिव र राजस्व सचिवहरूसँग छलफल गर्ने तयारी गरेको बताउनुभयो। उहाँले भोलि वा पर्सिको समितिको बैठकमा पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई पनि सोधपुछको लागि बोलाउने तयारी भइरहेको जानकारी दिनुभयो। तत्कालीन अर्थमन्त्री शर्माले 2079-80 को बजेट बनाउने क्रममा अनधिकृत व्यक्ति मध्यरातमा अर्थ मन्त्रालयमा बोलाएर करको दर हेरफेर गरेको आरोप लागेसँगै 11 सदस्यीय संसदीय विशेष छानबिन समिति बनेको छ। यस्तै प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले राष्ट्रिय महिला आयोगले गर्ने खर्च गोष्ठी र अन्तर्क्रियामै सीमित भएको निष्कर्ष निकालेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले महिला आयोगको खर्च विवरण हेर्दा महिलाको हक अधिकारको प्रवर्धन, सुरक्षा एवं पीड़ितलाई सहयोग र संरक्षण गर्नुभन्दा पनि अन्तर्क्रिया, गोष्ठी, तालिम, सचेतना र दिवस मनाउनेमै धेरै खर्च भएको निष्कर्ष निकालेको हो। यस्तै महिला आयोगले आफैभित्र सहकार्य र समन्वय गर्न नसकेको कारण पनि प्रभावकारी कार्य सम्पादन हुन नसकेको समितिले जनाएको छ। आयोगले विभिन्न रूपमा पीड़ित रहेका महिलालाई आयोगसँग पहुँच स्थापित गर्न सक्ने अवस्था सृजना नभएको, सम्पर्कमा आएका पीड़ितले पनि आयोगबाट न्यूनतम सहयोग समेत नपाएको लगायतका गुनासा प्राप्त भएकाले आयोगले संवेदनशील भएर काम गर्नुपर्ने देखिएको समितिको ठहर छ। मनसून फेरि सक्रिय हुन थालेको छ। केही दिन यता खण्ड खण्ड रूपमा मात्रै पानी परेकोमा आजदेखि भने नियमित पानी पर्न थाल्ने मौसमविदले बताएका छन्। केही ठाउँमा दिउँसोदेखि नै पानी पर्न थालेको छ भने पानी नपरेको ठाउँमा पनि बादल लागेकोले केही शीतल महसुस भएको छ। मनसूनको 4 महिना धेरै पानी पर्ने भए पनि कहिले सक्रिय र कहिले निष्क्रिय हुने गर्दछ। केही दिन मनसून निष्क्रिय भएको थियो, जसका कारण देशभर गर्मी बढेर जनजीवन प्रभावित भएको थियो। आजदेखि 3 दिनसम्म नियमित पानी पर्ने सम्भावना रहेको मौसमविद सजिना साक्यले जानकारी दिनुभयो। आज दिउँसोदेखि नै बागमती, गण्डकी र कर्णाली प्रदेशका केही ठाउँमा पानी पर्न थालेको छ। राति भने सबैजसो प्रदेशमा पानी पर्ने सम्भावना भएको उहाँले बताउनुभयो। तर ठूलो पानी भने सुदूरपश्चिम प्रदेश 1 र गण्डकी प्रदेशका केही ठाउँमा मात्रै पर्ने सम्भावना रहेको छ। लगातार 3 दिन पानी पर्ने सम्भावना भएकोले बाढी पहिरोको जोखिम हुने भन्दै मौसमविदले सतर्कता अपनाउन आग्रह गरेका छन्। मनसूनको न्यूनचापीय रेखा सामान्य अवस्थाभन्दा केही माथि अर्थात् नेपालतिर सरेकोले मनसून फेरि सक्रिय भएको हो। हिजो अस्ति मनसूनी न्यूनचापीय रेखा भारततर्फ रहेकोले नेपालमा पानी पर्न सकेको थिएन। मनसून भित्रिएको केही समय नेपालमा मनसून सक्रिय भएर पानी परे पनि त्यसपछि कम मात्रै पानी पर्दा आकाशे पानीको भरमा खेती गर्नुपर्ने किसानले अझै धान रोप्न पाएका छैनन् भने रोपाई गर्न नपाएका किसानलाई अब पर्ने पानीले राहत महसुस हुने भएको छ।
काठमाडौँको जोरपाटीमा बोरिङ खन्ने क्रममा ग्यास र लेदो माटो निस्किएको छ। जोरपाटीबाट सुन्दरीजल जाने बाटोमा रहेको सन्तवीर लामाको घरमा बोरिङ खन्ने क्रममा लेदो सहितको माटो र ग्यास निस्किएको हो। बोरिङ खन्ने क्रममा 300 मिटर जति खनिसकेपछि 81 विस्फोट भएर लेदो सहित ग्यास निस्किएको प्रहरीले जनाएको छ। बोरिङ खन्दा निस्केको मिथेन ग्यास भएको खानी तथा भूगर्भ विभागमा कार्यरत पृथ्वीलाल श्रेष्ठले जानकारी दिनुभयो। लामो समयदेखि ग्यास भण्डारण भएर बसेको ठाउँमा खन्दा यस्तो निस्कने गरेको विभिन्न अध्ययनले देखाएको उहाँको भनाइ छ। जमिनभित्रै जम्मा भएर बसेको अवस्थामा मानिसले खन्दा 81 विस्फोट भएको श्रेष्ठको भनाइ छ। बिहान ग्यास निस्कँदा छेउछाउका घरहरू हिलामे भएका थिए। त्यस ठाउँमा सुरक्षा दिएर मानिसहरूलाई आवतजावत गर्न रोक लगाइएको थियो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.32 वर्षमै निक्षेपमा राखिएको रकम दोब्बर हुन्छ। अनि एको दुई भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले समाजवादी केन्द्र निर्माणबारे माओवादी, एकीकृत समाजवादी र एकता अभियानका शीर्ष नेताहरूबीच छलफल, सत्ता गठबन्धनलाई भने चुनावसम्म कायमै राख्ने, मनसुन सक्रिय 3 दिनसम्म देशभर पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। पछिल्लो 24 घण्टामा थप 357 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3357 जनाको नमूना परीक्षण गर्दा थप 357 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 62 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। केही दिन यता कोरोना भाइरसका संक्रमण बढ़दै गएकाले नेपालमा कोरोनाका सक्रियको संक्रमितको संख्या 1982 जना पुगेको छ। थप 36,348 जनाले कोरोना विरूद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 2.5 महिनामा कोरोनाका कारण 2 जनाको ज्यान गएको छ। हिजो र अस्ति 1-1 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार ज्यान गुमाएका 2 जनाले कोरोना विरूद्धको खोप लगाएका थिएनन्। अहिले खोपको कुनै कमी छैन, तर केहीले बेवास्ता गर्दै कोरोना विरूद्धको खोपको पहिलो मात्रा समेत लगाएका छैनन्। यसले गर्दा जटिलता झनै बढ़ाएको छ। साथै दीपा तिमल सिन्हाले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सोध्नु भएको छ, छुटेकाहरूलाई अब कसरी खोप कार्यक्रममा ल्याइन्छ? हामी सर्वसाधारण आफू पनि अलिकति जागरूक भएर आफ्नो स्थानीय वडाहरूसँग, स्थानीय तहहरूसँग समन्वय गर्न सक्छौं। खोप लगाएका मानिसहरूले खोप लगाउन बाँकी व्यक्तिहरू जसलाई बुझाउन आवश्यक छ उहाँहरूलाई बुझाउन र उहाँहरूलाई सहजीकरण गरिदिन आवश्यक छ। खोप लगाउन बाँकी व्यक्ति को हुनुहुन्छ कि कस्तो हुनुहुन्छ भन्ने कुरा हरेक स्थानीय तहहरूबाट उहाँहरूले स्थानीय रूपमा संयोजन गर्नुहुन्छ र त्यसका लागि खोप केन्द्रहरूको व्यवस्थापन गर्नुहुन्छ। अहिले हामीलाई खोप उपलब्धतामा समस्या छैन। अहिले खोप लगाउने मानिसहरू कहाँ छुट्नु भएको छ, कसरी छुट्नु भएको छ, कुन वर्ग छुट्नु भएको छ भनेर खोज पडताल गरेर लगाउने काममा हाम्रो बढी ध्यान केन्द्रित भएको छ, बढी हाम्रो समय त्यसमा लागिरहेको छ। यस्तोमा हामी सबैजनाले आफ्नो ठाउँबाट म लगाउन बाँकी छु अथवा हामी यतिजना बाँकी छौँ यहाँ, यसरी खोप लगाइदिनु पर्यो
भन्ने हिसाबले हामीले सम्बन्धित स्थानीय तहसँग संयोजन गर्यौं भने उहाँहरूले अरू सम्बन्धित निकायहरूसँग संयोजन गरेर खोपको केन्द्रहरू व्यवस्थापन गर्ने, खोप लगाउने प्रबन्धहरू गर्ने गर्नुहुन्छ। खोपले संक्रमण पूर्ण रूपमा रोक्ने होइन रहेछ, किन लगाउने भन्ने खालको बुझाइ पनि धेरैतिर पाउँछौँ। खोपले संक्रमण रोक्ने होइन, खोपले स्वास्थ्य जटिलता रोक्ने हो। तपाईँ हामीलाई अस्पताल जानुपर्ने अवस्था रोक्ने हो, तपाईँ हाम्रो ज्यान जाने अवस्था रोक्ने हो। अर्को संक्रमणै रोक्नका लागि त जनस्वास्थ्यका मापदण्ड जुन हामीले भनेका छौँ त्योभन्दा अर्को नयाँ उपाय त अहिलेसम्म पनि छैन। संक्रमण रोक्नका लागि हामीले जनस्वास्थ्यका मापदण्ड कुराहरू पालना गर्नुपर्छ र स्वास्थ्य जटिलता र कोभिड संक्रमणका कारण हुने मृत्युहरू रोक्नका लागि खोपको महत्व छ र त्यसका लागि खोप हो भन्ने कुराहरू हामीले बुझ्न एकदमै जरुरी छ। खोप लगाएका व्यक्तिले पनि संक्रमण रोकथामका लागि जनस्वास्थ्यका मापदण्ड चाहिँ अनिवार्य पालना गर्न पर्यो। हजुर, त्यो एकदमै, त्यो खोप लगाएको मान्छेलाई संक्रमण नहुने भन्ने छैन। उहाँहरूलाई हुन सक्छ, उहाँहरूले थप अरू व्यक्तिलाई संक्रमण सार्न सक्नुहुन्छ। खोप लगाएर रोग प्रतिरोधात्मक क्षमता विकास भएको व्यक्तिहरूलाई स्वास्थ्य जटिलता हुँदैन, तर उहाँहरूले समुदायमा अरू व्यक्तिलाई थप संक्रमण पार्न सक्ने सम्भावना हुन्छ। र खोप लगाएका मध्ये पनि यो भेरिएन्टहरू परिवर्तन हुँदै जाँदा अथवा भएकै भेरिएन्टको पनि संक्रमण हुँदा आफ्नो शरीरमा त्यो स्तरको रोग प्रतिरोधक क्षमता नभएको अवस्था पर्यो भने त्यसले पनि आफूलाई पनि जोखिममा राख्न सक्छ। त्यही भएर खोप लगाउने अथवा लगाएको आधारमा मात्रै सबै कुराहरू हामीले कोभिड-19 को सबै जोखिमहरूबाट बाहिर आएको, उन्मुक्ति पाएको भन्ने हिसाबले चाहिँ बुझ्नु हुँदैन। एक मात्रा वा 2 मात्रा खोप लगाएका व्यक्तिहरूले कति समय पछि तेस्रो मात्रा लगाउने? हामीले एउटा खोप जुन जोन्सन एन्ड जोन्सनको खोप छ त्यो खोप 1 मात्रा लगाए पूर्ण मात्रा हुन्छ र त्यसभन्दा बाहेक नेपालमा हामीले प्रयोग गरेका लगाएका खोपहरू 2 मात्रा लगाएपछि पूर्ण मात्रा हुन्छ। पूर्ण मात्रा खोप लगाइसकेको 3 महिना कटिसकेको पछिल्लो खोप लगाएको 3 महिना कटिसकेका सबै व्यक्तिहरूले अतिरिक्त 1 मात्रा खोप बुस्टर डोजका रूपमा लगाउन आवश्यक छ। यसका लागि हामीले आफ्नो स्थानीय तह अथवा नजिकमा रहेको स्वास्थ्य संस्थासँग संयोजन गरेर उहाँहरूको सम्पर्कमा आएर लगाउन सक्छौँ। कुन बुस्टर डोज लगाउने भन्ने पनि एउटा अन्यल छ। नेपालमा हामीले प्रयोग गरेका खोपहरू सबैको सन्दर्भमा अहिले पछिल्लो समय हामीसँग उपलब्ध भएको जोन्सनको खोप र कोभिसिल्ड अस्ट्राजेनेका खोप हो। अगाडि जुनसुकै खोप लगाएको भए पनि यो दुईटै खोप बुस्टर डोजका रूपमा लगाउन मिल्छ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। बाँकेको बैजनाथ गाउँपालिका 7 पेडाबारीका किसानले श्रमदानबाटै सिँचाइ आयोजना पूरा गरेका छन्। कृषिमा आकाशे पानीको भर पर्दै आएका पेडाबारीवासीले आफ्नै स्रोत साधनमा सिँचाइ कुलो खनेपछि अहिले सिँचाइको समस्या हटेको छ। वाडा अध्यक्ष दिनेश कुमार थालुको पहरमा झण्डै 500 मिटर लामो कुलो खनिएको छ। पेडाबारीमा वर्षा नभएका कारण गाउँमा रोपाई हुन सकेको छैन भने भएको रोपाई पनि सुक्न थालेको छ। श्रमदानबाट निर्माण गरिएको कुलोबाट आएको पानीले पेडारी गाउँको उत्तर पश्चिम क्षेत्रको झण्डै 200 बिघा जमिनमा सिँचाइ पुगेको छ। सिक्टा सिँचाइको पश्चिमी नहर अन्तर्गत बैजनाथसम्म पानी पुगे पनि सहायक नहर नबनेका कारण किसानले खेतबारीमा पानी पुर्याउन कठिन हुँदै आएको थियो। चितवन राष्ट्रिय निकुञ्जमा अघिल्लो आर्थिक वर्षमा 205वटा पशुपक्षी मरेका छन्। भर्खरै सकिएको आर्थिक वर्ष 78-79 मा निकुञ्जमा सबै गरेर 205वटा पशुपक्षी मरेको विवरण संकलन भएको निकुञ्ज कार्यालयले जनाएको छ। निकुञ्जमा एक वर्षमा 37वटा गैंडा मरेका छन्। 33वटा गैंडा प्राकृतिक कारण र बाघको आक्रमणबाट तथा 2वटा चोरी शिकारीका कारण मरेका हुन्। यस्तै 6वटा बाघ मरेका छन्। 6वटै बाघ प्राकृतिक कारणले मरेका हुन्। यस्तै 2वटा हात्ती पनि मरेका छन्। यसैबीच राष्ट्रिय निकुञ्जमा गएको वर्ष 1,90,000 जना पर्यटक पुगेका छन्। यसमध्ये 34,787 जना विदेशी र 1,55,000 जना नेपाली रहेका छन्। पर्यटकको प्रवेश बापत निकुञ्जले 7 करोड़ 29 लाख रूपैयाँ शुल्क संकलन गरेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662।
मोबाइल नम्बर 9843 21743 र 98550 45242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल बैंकमा जुनी भरिलाई, बचत गरौँ नेपाल बैंकमा जुनी भरिलाई, कारोबार गर्न सक्छौं बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नयाँ आर्थिक वर्ष शुरू भएको 3 दिन पूरा भए पनि अहिलेसम्म 207वटा पालिकाले बजेट पेश गरेको विवरण प्रविष्ट गर्न सकेका छैनन्। संविधान अनुसार हरेक असार 10 गते पालिकाले बजेट पेश गर्नुपर्ने अवस्था छ, तर कुल 753 पालिका मध्ये 546 पालिकाले मात्रै चालू आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा प्रविष्ट गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 का कुल 137 पालिका मध्ये 107 पालिकाले मात्रै मन्त्रालयको वेबसाइटमा बजेट प्रविष्ट गराएका छन्। बागमती प्रदेशमा पनि 34 पालिकाको बजेट तोकिएको समयमा प्रविष्ट हुन सकेको छैन। बागमतीमा 119वटा पालिका रहेका छन्। गण्डकी प्रदेशका कुल 85 पालिका मध्ये 9वटा पालिकाको प्रविष्ट हुन बाँकी छ। लुम्बिनी प्रदेशका कुल 109 पालिका मध्ये 84वटाले बजेट प्रविष्ट गरेका छन्। यस्तै कर्णाली प्रदेशका कुल 79 पालिका मध्ये 60वटाले बजेट प्रविष्ट गरेका छन्। सुदूरपश्चिम प्रदेशको कुल 88 पालिका मध्ये 63वटाले बजेट प्रविष्ट गराउँदा 25वटाको अझै पनि बाँकी रहेको मन्त्रालयले जनाएको छ। पालिकाहरूले पालिकामा बजेट पेश गरेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पनि प्रविष्ट गराउनुपर्ने हुन्छ। लगातार 7औं दिन आज पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 16.20 अंकले बढेर 2045.63 बिन्दुमा पुगेको छ। कारोबार भएका सबै समूहको शेयर सामान्य बढेको छ। 213वटा कम्पनीका 57,13,000 किता शेयर 2,29,93,00,000 रुपियाँमा कारोबार भएका छन्। काठमाडौँ उपत्यकाका विद्यालयमा हप्तामा 2 दिन महानगरकै कर्मचारी पुगेर सफाई गर्ने भएका छन्। महानगरपालिकाले सूचना निकालेर हप्तामा 2 दिन महानगरपालिकाका सफाई कर्मचारी परिचालन गरेर विद्यालय सफाई गर्ने जनाएको हो। विद्यालय परिसर, कक्षा कोठा तथा शौचालयलाई स्वच्छ र प्रयोगमैत्री बनाउन उच्च प्राथमिकता दिने महानगरपालिकाको नीति कार्यान्वयनका लागि यस्तो व्यवस्था गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। यसका लागि विद्यालयले वडा कार्यालय र वातावरण तथा कृषि विभागसँग समन्वय गर्नुपर्नेछ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा तपाईले उज्यालोको फेसबुक पेजमा राख्नुभएका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। कोरोनाको संक्रमण बढेको र स्वास्थ्यका मापदण्ड पालना गर्न विज्ञले जोड़ दिएको खबरमा रुद्रप्रसाद काफ्लेले लेख्नु भएको छ। विगतमा कोरोनाको तेस्रो लहरसम्म कहाली लाग्दो अवस्था भोग्नु पर्यो। अब चौथो लहर देखिने संकेततर्फ बेलैमा सचेत हुनु आवश्यक छ। त्यस्तो महामारी फेरि कहिल्यै नआओस् र भोग्नु पनि नपरोस्। ख्याल गरौं, सचेत रहौं, स्वास्थ्यका मापदण्ड पालना गरौं। खोप लगाउन छुटेकाहरूले खोप लगाऊ। बढ्दो गर्मी तथा खडेरीका बारेमा पवन गौतम लेख्नुहुन्छ, जलवायु परिवर्तनको गहिरो असर देखिँदैछ। अहिले युरोपले विगतमा भन्दा धेरै असर झेल्नु परेको छ, तर नेपाल सहित दक्षिण एसियामा पनि यसको प्रभाव उच्च छ। मानवीय क्रियाकलाप प्रकृति मैत्री नबनाउने हो भने जैविक संकट अझ चर्को रूपमा देखिनेछ।
यसै विषयमा सन्तोष अधिकारीको विचार छ, आफू बाँच्नलाई प्रकृति पनि बचाउनुपर्छ। मानवीय क्रियाकलाप तथा औद्योगिकरणलाई बेलैमा व्यवस्थापन नगर्ने हो भने प्राकृतिक विपत्तिको असरबाट जोगिन मुस्किल पर्ने देखिन्छ। अनि नेपाली राष्ट्रिय क्रिकेट टोलीले स्कटल्याण्ड भ्रमणमा राम्रो प्रदर्शन गर्न नसकेकोमा सुनिल तामाङ र दिवेश अधिकारी लेख्नुहुन्छ, देशको लागि खेल्दा पनि खेलाडीले गाली खानुपर्ने अवस्था छ। खेलमा हारजित स्वाभाविक हुन्छ। हाम्रा खेलाडीप्रति उच्च सम्मान छ। समय सधैँ उस्तै रहन्न, तर अहिलेको अवस्थाबाट माथि उठ्न सरकारले खेल क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्छ। खेलाडी तथा खेलको विकासमा सरकारको ध्यानाकर्षण होस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। बेलायतमा पहिलो पटक 40 डिग्री सेल्सियस भन्दा धेरै तापक्रम मापन भएको छ। बेलायतमा मौसम विज्ञानको तथ्याङ्क संकलन गर्न थाले यता पहिलो पटक अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नागेको बीबीसीले जनाएको छ। आज लन्डनको हिथ्रोमा 40.2 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। यो अझै बढेर 42 डिग्री पुग्ने सम्भावना रहेको मौसमविदले बताएका खबरमा उल्लेख छ। मौसम विभागले उत्तरी बेलायतमा विभिन्न क्षेत्रमा तातो हावा र अत्याधिक गर्मीको चेतावनी जारी गरेको छ। रेल नेटवर्कले सकभर रेलको यात्रा नगर्न आग्रह गरेको छ। कतिपय स्थानमा अत्याधिक गर्मीको कारण सड़कको पिच पग्लिएको छ। मौसमविदले यति धेरै गर्मी अकल्पनीय रहेको भन्दै जलवायु परिवर्तनको डरलाग्दो असर सामना गर्नु ठूलो चुनौती रहेको बताएका छन्। बढ्दो गर्मीले युरोपका केही देशको जनजीवन अस्तव्यस्त बनेको छ। पोर्चुगल, स्पेन र फ्रान्समा भएको भीषण आगलागीका कारण केही ठाउँमा तातो हावा चलेको छ। पोर्चुगलमा मात्रै गर्मीका कारण 300 जनाको ज्यान गएको छ। गएको हप्तादेखि पोर्चुगलमा अधिकतम तापक्रम 47 डिग्री तथा फ्रान्स र स्पेनमा 40 डिग्री भन्दा माथि पुगेको छ। यस्तै रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आज इरानको भ्रमणमा जानु भएको छ। गएको फेब्रुअरीमा युक्रेनमाथि आक्रमण थाले यता पुटिन दोस्रो पटक विदेश भ्रमणमा निस्कनु भएको हो। उहाँले इरानमा सर्वोच्च नेता अयतुल्लाह अली खामेनी र टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानसँग भेट गर्नुहुनेछ। रुसले कब्जामा लिएको युक्रेनी क्षेत्रबाट अन्न निर्यातको विषयमा तीन देशका शीर्ष नेताबीचको छलफल केन्द्रित रहने बीबीसीले जनाएको छ। युरोप र अमेरिकाले कड़ा आर्थिक प्रतिबन्ध लगाएपछि रुसले अन्तर्राष्ट्रिय व्यापार साझेदारका लागि वैकल्पिक देशहरूसँग सम्बन्ध गाढ़ा बनाउन चाहेको छ। अमेरिकाले इरानमाथि पनि अनेक आरोप लगाउँदै प्रतिबन्ध लगाएको अवस्थामा रूस र इरानबीच सम्बन्ध बढाउने अवसर समेत रहेको खबरमा उल्लेख छ। इरानले रूसलाई 100 लडाकु ड्रोन उपलब्ध गराउने योजना बनाएको अमेरिकाले दावी गर्दै आएको छ। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमितिको बैठक पर्सि बिहिबार बस्ने भएको छ। हिजो बस्ने भनिएको बैठक अन्तिम समयमा स्थगित भएको थियो। बैठक पर्सि बिहान 7 बजेको लागि तोकिएको एन्फाले जनाएको छ। हिजोको बैठक एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङ बिरामी भएका कारण रोकिएको भने पनि पूर्व अध्यक्ष गणेश थापाका आफन्तलाई सीईओ बनाउने तयारीका कारण विवाद उत्पन्न भएपछि स्थगित गर्नु परेको बुझिएको छ। बैठकमा महिला साफ च्याम्पियनशिपको तयारीदेखि विवादमा रहेको एनएसएल र विभिन्न पदाधिकारीको नियुक्ति लगायतका एजेण्डा रहेका छन्। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत स्कटल्याण्डमा एक दिवसीय श्रृंखला खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। नेपाल फर्किएपछि नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले बारम्बार क्रिकेट खेलेर लिएको अनुभवलाई सदुपयोग गर्न नसकेको स्वीकार गरेका छन्। कप्तान लामिछानेले स्कटल्याण्डमा आफ्नो टोली असफल भएको र युवा टोली भएकाले अपेक्षा अनुसारको प्रदर्शन गर्न नसकेको बताउँदै ब्याटिङ समस्या पहिलादेखि नै भएको र अहिले आएर दोष देखिएको बताएका छन्। कप्तान लामिछानेले नेपाली टोलीले आफ्नो कमी कमजोरीलाई अध्ययन गरेर सुधार गर्नुपर्ने समय आएको बताएका छन्। प्रशिक्षक पोबुदु दासा नाइकेले भ्रमण सोचे जस्तो नभए पनि अनुभवका आधारमा भने निकै सकारात्मक भएको प्रतिक्रिया दिए। उनले नेपाल एक दिवसीय मान्यतामै रहनेमा आफू ढुक्क रहेको पनि बताएका छन्। स्कटल्याण्डमा नेपालले घरेलु टोली र नामिबियासँग 2-2 खेल खेलेको थियो। 4 खेलमा नेपाल 3मा पराजित हुँदा एउटा मात्रै खेल जितेको थियो। नेपाल 20 खेलमा 17 अंकसहित तालिकाको 6औं स्थानमा छ। लीग 2 को शीर्ष 3मा पर्ने टोलीले सन् 2023 को जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछ। शीर्ष 3 सँगै लीग 2 को 4औं र 5औं स्थानमा रहने टोलीले अर्को 4 वर्षका लागि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्नेछ। र श्रीलंकासँगको पहिलो टेस्ट क्रिकेट जित्न 342 रनको लक्ष्य पछ्याएको पाकिस्तानले उत्कृष्ट प्रदर्शन गरेको छ। गाल्लेममा श्रीलंका दोस्रो पारीमा 337 रनमा अल आउट भएपछि पाकिस्तानले 3
342 रनको लक्ष्य पाएको हो। 342 रनको लक्ष्य पछ्याएको पाकिस्तानले चौथो दिनको खेल सकिँदा 3 विकेट गुमाएर 222 रन बनाएको छ। पाकिस्तानलाई अब जितको लागि 120 रन आवश्यक छ। पाकिस्तानका अब्दुल्ला शफिक 112 रनमा नट आउट रहेका छन्। पहिलो पारीमा शतक प्रहार गरेका बाबर आजम 55 रनमा आउट भए। 2वटा टेस्टको श्रृङ्खलाको लागि पाकिस्तान श्रीलङ्का भ्रमणमा रहेको छ। क्रिकेटकै अर्को प्रसंगमा दक्षिण अफ्रिका र इङ्ल्याण्ड बीचको एक दिवसीय श्रृङ्खला आजदेखि शुरू भएको छ। पहिलो खेलमा दक्षिण अफ्रिकाले टस जितेर ब्याटिङ गरिरहेको छ। उसले निकै राम्रो प्रदर्शन गरेको छ। दक्षिण अफ्रिकाले ताजा अवस्थामा 37 ओभर 3 बलको खेल सकिँदा 2 विकेट गुमाएर 225 रन बनाएको छ। 3वटा एक दिवसीय र 3वटा T20 को श्रृङ्खला खेल्न दक्षिण अफ्रिका इङ्ल्याण्डको भ्रमणमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। समाजवादी केन्द्र निर्माणबारे माओवादी एकीकृत समाजवादी र एकता अभियानका शीर्ष नेताबीच छलफल। सकभर पार्टी नै एकता गर्नुपर्नेमा जोड़। सत्ता गठबन्धनलाई भने चुनावसम्म कायमै राख्ने। मनसुन सक्रिय, 3 दिनसम्म देशभर पानी पर्ने सम्भावना। बाढ़ी पहिरोको जोखिम रहेकोले सचेत रहन मौसमविदको आग्रह। कोरोना संक्रमण दिनदिनै बढ्दै खोप लगाउन सरकारको अनुरोध। गम्भीर बिरामी र ज्यान जोखिममा पार्नबाट बच्न खोप नै मुख्य उपाय। बेलायतमा पहिलो पटक 40 डिग्री सेल्सियस भन्दा धेरै तापक्रम रेकर्ड। जलवायु परिवर्तनको गम्भीर असर देखिन थालेकोमा चिन्ता। र स्कटल्याण्डमा नेपालले सोचे अनुसारको खेल्न नसकेको कप्तान लामिछानेको भनाई। श्रीलङ्कासँगको पहिलो टेस्टमा पाकिस्तानको उत्कृष्ट प्रदर्शन। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। विभिन्न रोगको जोखिम हुन नदिन लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।